भारतले नेपाली भूमि मिचेर चीन जाने बाटो बनाउन सुरु गरेपछि बढेको विवादलाई प्रधानमन्त्री स्तरीय वार्ताबाट हल गर्न दबाव बढेको छ अतिक्रमित भूमि दावा गर्ने प्रशस्त प्रमाण नेपालसँग भएका कारण सरकारले दरो खुट्टा टेकेर फिर्ता ल्याउनुपर्ने आवाज उठेका हुन् नयाँ नक्सा सार्वजनिक गरेर सदनमा संविधान संशोधनको प्रस्ताव समेत पेश भइसकेको अवस्थामा प्रधानमन्त्री तहमै तत्काल वार्ता अघि बढाउनुको विकल्प नभएको विज्ञहरू भनाइ छ संयम राखेरै जानुपर्ने हुन्छ डिप्लोमेटिक मोडबाटै जानुपर्ने हुन्छ र रा संयम राखेर जानुपर्ने हुन्छ र त्यो अन्त अदालतमा मुद्दा मामिला गरेर टेरिटोरी हामी हासिल गर्छौँ भन्ने कुरा धेरै टाढाको कुरा हो होइन धेरै टाढाको कुरा हो प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीसँग भेट्नु हो भने भेट्छ पनि होला भेट्ने अवस्था आइसकेको छ यो उहाँहरूले एकछिन कुरा गर्दा पनि रिजल्भ हुन्छ त्यसो त नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेपछि अस्वीकार गरेको भारत पनि पछिल्लो समय लचिलो देखिएको छ भारतीय सञ्चार माध्यमहरूसँगको छलफलमा विदेश मन्त्रालयका प्रवक्ताले रचनात्मक प्रयासबाट वार्ता हल गर्न तयार रहेको बताएपछि नेपालका लागि अलि सहज हुने अनुमान गरिएको छ सीमा विवाद तथ्य र प्रमाणसहित वार्ताबाट समाधान गर्न सांसदहरूले समेत सरकारलाई सुझाव दिएका छन् हामीले सम्वादद्वार नै यो समस्याको समाधान गर्नुपर्छ र हामीले हाम्रो अतिक्रमित भूमिकालाई फिर्ता गर्नुपर्छ त्यसैले हामी कोही पनि आवेगमा नआउँ आक्रोशमा नआउँ उत्तेजनामा नआउँ कसैलाई उत्तेजित पार्ने काम पनि नगरौँ र कुटनीतिक संवादमा केन्द्रित भएर यो समस्याको समाधान पनि गर्ने दिशातिर अगाडि बढौँ सीमा विवाद समाधान गर्ने नाममा हालसम्म सचिव स्तरीय वार्ता मात्रै हुँदै आएकोमा अब यसले निकास दिन नसक्ने निष्कर्ष निकालिएको छ त्यसैले तत्काल प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्ने दबाव बढेको छ अहिले मुलुकभित्र लगभग सबै पक्षको समर्थन भएका बेला निरन्तरको दबाव र कुटनीतिक पहलबाट यो समस्यालाई दीर्घकालीन समाधान गर्नुपर्ने विज्ञहरूको भनाइ छ यो हो टेलिभिजनका लागि कान्तिनी उपाध काठमाडौँ